नमस्कार। गोर्खा मिडियाको पहिलो वार्षिक उत्सव कार्यक्रम जुन जुम मिटिङबाट आज हामी भर्चुअली गर्दैछौँ। यो भर्चुअल एनिभर्सरी सेलिब्रेसन कार्यक्रममा गोर्खा मिडियाको तर्फबाट म सल्लाहकार दिपेन्द्र श्रेष्ठ यहाँहरू सबैलाई स्वागत गर्दछु। नमस्कार, अभिवादन छ भर्चुअली। नमस्ते। म सबैभन्दा पहिले चाहिँ गोर्खा मिडिया जो प्रवास युकेमा बसेर पनि नेपाली प्रति र खास गरिकन नेपाली मिडियाको प्रवर्धनमा लाग्नुपर्छ भनेर मिलन तमु सरको नेतृत्व अनि होम सरको सम्पादकीय नेतृत्वमा जुन किसिमको पहल भइराखेको छ त्यसप्रति शुभेच्छा र बधाई ज्ञापन गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दछु। आजको कार्यक्रमको अध्यक्षताका लागि गोर्खा मिडिया प्रालिका प्रबन्ध निर्देशक मिलन तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। भर्चुअली यो कार्यक्रम भइराखेको छ, यहाँले अघि नै ग्रहण गरिसक्नु भएको छ। अहिले हामी औपचारिकता प्रदान गर्दैछौँ। त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष श्रद्धेय प्रेम गहामगरज्यूलाई म औपचारिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद हजुर। सबैलाई नमस्कार। यहाँलाई स्वागत छ प्रेम छ। त्यसै गरिकन आजको कार्यक्रमका विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव रोशन पुरीज्यूलाई म अनुरोध गर्दछु। मैले उहाँ जोइन भएको देखा छैन, सम्भवतः उहाँ अन द वे हुनुहुन्छ। त्यसै गरिकन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ नेपाल फोनिसका केन्द्रीय अध्यक्ष आदरणीय दण्ड गुरुङज्यूलाई म अनुरोध गर्दछु। अघि भनिसक्नु भएको छ हाम्रो मिलन सरले, उहाँ अन द वे हुनुहुन्छ, जोइन हुने कुरा छ। म त्यसै गरिकन आजको यो कार्यक्रममा अग्रज पत्रकार एवं नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ नेपालका संस्थापक अध्यक्ष ज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सर, त्यसै गरिकन म आजको यो कार्यक्रममा अग्रज पत्रकार गजुर धनराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मैले देखिराखेको छु कि बेलायतमा यहाँहरू विभिन्न सङ्घ संस्थामा आबद्ध भई नेतृत्व लिई महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ र गोर्खा मिडियाको शुभचिन्तकको रूपमा यसलाई प्रमोटको लागि आफ्नो ठाउँबाट कन्ट्रिब्युसन दिइरहनु भएको छ। यहाँहरू सम्पूर्ण जो यो जुम मिटिङ मार्फत बेलायतमा सक्रिय जातीय तथा अन्य सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, मैले धेरैलाई देखेको छु। यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दी र हामी भर्चुअली गर्नुपर्ने कारणले गर्दा मैले संस्थागत रूपमा नाम लिएर यहाँहरूलाई त्यो सम्मान जाहेर गर्न सकिनँ, म त्यसका लागि क्षमा प्रार्थी छु। तर मैले धेरै श्रद्धेय अग्रजहरूलाई देखिराखेको छु जसको कन्ट्रिब्युसन साँच्चै अतुलनीय छ। म यहाँहरू सबैलाई सम्मानपूर्वक आग्रह गर्दै अगाडि बढाउने अनुमति माग्दछु। र आजको कार्यक्रममा भर्चुअली स्वागत गर्दै तथा गोर्खा मिडियाले एक वर्षमा के गर्न सक्यो, हिजोको लक्ष्य, हामीले गरेका कार्यहरू र अबको गन्तव्य लगायतका विषयमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म गोर्खा मिडियाका सम्पादक हुमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु, जो नेपालमा तमुहरूको साझा संस्था तमुदुई नेपालको अध्यक्ष हुनुहुन्छ। अहिले भने गोर्खा मिडियाको सम्पादकको हैसियतले स्वागत तथा गोर्खा मिडियाबारे मन्तव्यको लागि म होम सरलाई अनुरोध गर्दछु। होम सर। धन्यवाद सर। सर्वप्रथम त गोर्खा मिडियाको यो पहिलो वर्ष हामीले सुसम्पन्न गरेका छौँ र यो वार्षिक उत्सवको अवसरमा सबैलाई म हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो वार्षिक उत्सवको कार्यक्रमको अवसरमा यो कार्यक्रमका सभाध्यक्ष प्रबन्ध निर्देशक मिलन सर, प्रमुख अतिथि एनआरएन युकेका अध्यक्ष प्रेम गहामगरज्यूलाई म प्रारम्भमै हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। र गोर्खा मिडियालाई धेरै माया गर्नुहुने
सम्पूर्ण अतिथिहरू, सम्पूर्ण मान्यजनहरूमा गोर्खा मिडियाको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। गोर्खा मिडिया एउटा लक्ष्य र एउटा अभियानका साथ चाहिँ यो गत वर्ष ट्याक्कै आजकै दिनमा तत्कालीन नेपाल सरकारका सञ्चार मन्त्री पार्वत गुरुङज्यूको बाहुलीबाट भएको यो चाहिँ अनलाइन हो। यो अनलाइन सत्य तथ्य ताजा खबरका साथै सामाजिक सेवा र मानवीय सेवाको निम्ति मिडियाले पनि एउटा चाहिँ रचनात्मक भूमिका खेल्न सक्छ भन्ने एउटा मार्गनिर्देश गर्नको निम्ति यसलाई एउटा हाम्रो समाज परिवर्तनको एउटा संवादको रूपबाट पनि गोर्खा मिडियाको प्रारम्भ भएको हो। र यो 1 वर्षमा गोर्खा मिडियालाई हाम्रा चाहिँ शुभचिन्तक, शुभेच्छुकहरू, विज्ञापनदाताहरू, विभिन्न सङ्घ संस्थाका अगुवाहरू धेरै ठाउँबाट हामीलाई साथ सहयोग र आशीर्वाद प्राप्त भएको छ। यही साथ सहयोगको कारणले, शुभेच्छाको कारणले गोर्खा मिडियाले 1 वर्षमा मलाई लाग्छ निकै ठुलो उचाइ चाहिँ प्राप्त गरेको छ, स्थापित हुन चाहिँ यो सकेको छ। र खबरका साथै यो चाहिँ गोर्खा मिडियाले विभिन्न चाहिँ दुःख पीडामा परेका नेपालीहरूलाई, पहिरो पीडितहरूलाई, बाढी पीडितहरूलाई, कोरोना कहरमा परेका विभिन्न चाहिँ समस्यामा परेकाहरूलाई पनि विभिन्न राहत उपलब्ध गराएर एउटा चाहिँ मानवीय तथा सामाजिक सेवाको एउटा अभियानलाई पनि यस्तो चाहिँ सङ्कटको बेलामा, समस्याको बेलामा र हरेक ठाउँमा चाहिँ समस्या रहेको यो अवस्थामा मिडियाको तर्फबाट गर्नुपर्ने भूमिका चाहिँ यसले निर्वाह गरेको छ। र भोलिका दिनमा पनि केवल मिडिया मात्रै होइन, समाचारको लागि मात्रै होइन, सूचनाको लागि मात्रै होइन, सेवाको लागि पनि यो मिडियाले चाहिँ एउटा भूमिका खेल्नुपर्छ भन्ने यो मान्यता बोकेको चाहिँ मिडिया भएको हुनाले सबैको साथ सहयोग फेरि पनि सबैको चाहिँ अपनत्व चाहिँ प्राप्त गर्नेछ भन्ने त्यो विश्वास चाहिँ गोर्खा मिडिया टिमलाई चाहिँ त्यो खालको एउटा अपेक्षा पनि छ र सबैको साथ सहयोग चाहिँ प्राप्त भइआएको पनि छ। र आगामी दिनमा सबै ठाउँमा चाहिँ हामी हातेमालो गरेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। सबैको साथ सहयोगको फेरि पनि हामी अपेक्षा गर्छौँ र यहाँहरूसँगै चाहिँ गोर्खा मिडिया सधैँ रहनेछ भन्ने यो विश्वासका साथ यहाँहरूलाई धेरै धेरै साथ सहयोगको निम्ति धन्यवाद दिँदै यो चाहिँ आज वार्षिक उत्सव कार्यक्रममा यहाँहरूको सहभागिताको निम्ति प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण चाहिँ सहभागीहरू र आज सम्मानित हुने व्यक्तित्वहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धेरै धन्यवाद होम सर। तपाईले गोर्खामिडिया.com को तर्फबाट यसले 1 वर्षमा गरेको हाम्रा त्यतिखेरका लक्ष्यहरू लगायतको र 1 वर्ष कस्तो रह्यो, आवाजविहीन जनताको आवाज बन्ने प्रयासहरू कस्ता रहे, कसको सहयोग रह्यो, त्यसका साथसाथै संस्थागत सामाजिक उत्तरदायित्वहरू हामीले के वहन गर्न सक्यौं लगायतका विषयसहित अपेक्षाहरू पनि राखेर जानुभयो। म तपाईलाई हार्दिक आभार व्यक्त गर्दछु। यसैबीच नेपाल आदिवासी जनजाति पत्रकार महासंघ नेपाल फोनिसका केन्द्रीय अध्यक्ष श्रद्धेय दण्ड गुरुङज्यू हामीसँग यहाँ कनेक्ट भइसक्नु भएको छ। यहाँलाई स्वागत गर्दछु। उहाँले नमस्कार गर्नुभएको छ। माइक चाहिँ म्युट भएकोले गर्दा आवाज सुनिएन। धेरै स्वागत छ यहाँलाई। तपाईँ व्यस्तताको बावजुद पनि गोर्खामिडिया.com को यो फर्स्ट एनिभर्सरीमा सहभागी भइराख्नु भएको छ। यो बीचमा जति पनि जोइन हुनुभएको छ सबै अग्रजहरूलाई म हार्दिक आग्रह गर्दछु। मैले धेरै मान्यवरहरूलाई देखिराखेको छु। मैले इन्डिभिजुअली नाम लिन सकिनँ, म त्यसको लागि क्षमा प्रार्थी छु। त्यसैले यो कार्यक्रमलाई भर्चुअली भएकोले चुस्त दुरुस्त अलिक छोटो मिठो बनाऊ भन्ने पनि धेरै अगाडिदेखि मिलन सर, होम सर लगायतको टिमको यो तयारी रह्यो। त्यसले गर्दाखेरि त्यही तयारी अनुसार कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। अब यो कार्यक्रममा हामीले केही व्यक्तित्वहरूलाई सम्मान गर्दैछौँ भने केहीलाई पुरस्कृत गर्दैछौँ। सम्मानको कुरा गर्दा गोर्खा मिडिया वार्षिक संस्था सम्मान छ। यो गोर्खा मिडियाले हरेक वर्ष सुरु गर्ने एउटा राम्रो परम्परा सुरु गरेको छ। यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। र एउटा पुरस्कार राशि सहित छ। खास गरिकन कलाकारहरूलाई हामी सम्मान गर्दैछौँ र त्यस क्रममा रु 10,000 पुरस्कार राशि सहित कलाकार सम्मान हामी अर्पण गर्दैछौँ
कलाकार स्रष्टा गजेन्द्र गुरुङज्यूलाई म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। गजेन्द्र सर, तपाईँ उपस्थित हुनुहुन्छ भने यो सम्मान भर्चुअली ग्रहणको लागि, रेस्पोन्सको लागि म अनुरोध गर्दछु। हामी ताली बजाएर गजेन्द्र गुरुङ उहाँको लागि ताली एकचोटि। उहाँ चाहिँ कलाकार हुनुहुन्छ, धेरै गीतहरू गाउनु भएको छ र खास गरिकन तमु संस्कृति र गीतहरूको प्रवर्धनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। यो भूमिकाको कदर गर्दै गोर्खामिडिया.com ले आफ्नो फर्स्ट एनिभर्सरीमा उहाँलाई सम्मान व्यक्त गर्न चाहेको छ। यसको थप केही मिलन सर उहाँ हामीसँग हुनुहुन्छ, तपाईँ केही थप प्रश्न पार्न चाहनुहुन्छ? मिलन सर, गोर्खामिडिया.com का प्रबन्ध निर्देशक। उहाँ अहिले लाइन नरहेछ, कतै उहाँ आउन सक्नु भएन। गजेन्द्र सर अहिले गण्डकी प्रज्ञा सभा सदस्य पनि हुनुहुन्छ। उहाँ वरिष्ठ अब गुरुङ चलचित्रकर्मी पनि हुनुहुन्छ। धेरै लामो समयदेखि 4 दशक अगाडिदेखि यो चाहिँ कला संस्कृति र यसको चाहिँ विकासको निम्ति अत्यन्तै चाहिँ दिलो ज्यान दिएर चाहिँ जुटिराख्नु भएको अग्रज कलाकार हुनुहुन्छ। अहिले मैले पनि सम्पर्क गर्न खोजेँ, उहाँ सम्पर्क हुन सकेन। धन्यवाद। सम्पादक होम सरलाई धेरै धन्यवाद छ यो थप जानकारीको लागि पनि। र त्यसै गरिकन हामीले अर्का संस्थालाई पनि गर्दैछौँ। मगर कलाकार हुनुहुन्छ, पुरस्कार राशि 10,000 सहित। हामी अहिले औपचारिक रूपमा फर्स्ट एनिभर्सरी सेलिब्रेसनको यो भर्चुअल कार्यक्रममा डिक्लेयर गर्छौँ र पछि अनुकूल समयमा गोर्खा मिडियाको तर्फबाट यो ह्यान्डओभर हुनेछ। र त्यो क्रममा मगर कलाकारको रूपमा महत्त्वपूर्ण योगदान दिनुभएका अर्का स्रष्टा नन्दा पुन हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। एकचोटि उहाँलाई कङ्ग्रेचुलेट गरौँ, ताली बजाएर सम्मान अर्पण गरौँ। नन्दाजी, यहाँलाई बधाई छ। दिदी नमस्ते। एटेन्ड हुनुहुन्छ भने यहाँलाई हार्दिक बधाई छ। नमस्ते सर। यहाँलाई बधाई छ। हामी अहिले यो अहिलेको विषम परिस्थितिको कारणले गर्दा भर्चुअली गइरहेको छौँ र यो आज डिक्लेयर गरेका छौँ। तपाईँलाई बधाई छ, तपाईँको महत्त्वपूर्ण योगदान छ। खास गरिकन धौलागिरीको म्याग्दी जिल्लामा, त्यो पनि सिख गाउँमा रहेर त्यहाँबाट तपाईँले जुन किसिमको प्रयास गरिरहनु भएको छ यो क्षेत्रको लोकगीत सङ्गीतको लागि, त्यसको लागि पनि हामी तपाईँलाई बधाई ज्ञापन गर्दछौँ। र उहाँका केही गीतहरू हामीले जो सुनेका कर्णप्रिय गीतहरू छन्, काँचो सुन्तला, नटिप्दै सानो यो चाला, टिपे कुन चालादेखि लिएर सिख देउराली, तिमीलाई सम्झँदै सम्झँदै झरियो ओह्राली, कहाँ कान्छी घर गाउँ चौतारीमा बसेर माया लाउँ, सिसा झ्याल पनि यो कुरा साँचो हो निर्माया होइन ख्याल पनि लगायतका उहाँका गीतहरू चर्चित छन्। र अहिले उहाँले आफ्नो छोटो यो स्रष्टा सम्मान मन्तव्य अन्तर्गत केही प्रसङ्गहरू थोरै रूपमा जोड्नु हुनेछ भन्ने म त्यो अपेक्षा सहित यहाँलाई फेरि एकचोटि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। स्वीकार। अहिले हामीले अहिलेको भर्चुअली कारणले गर्दाखेरि अफिसियली डिक्लेयर मात्रै गरेका छौँ। पछि अनुकूल उपयुक्त समयमा यो सम्मान हामी अर्पण गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसैले म फेरि भर्चुअली कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु र त्यो क्रममा चाहिँ वर्षको उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रशंसा पत्र सहित गोर्खामिडिया.com ले सम्मान गर्दैछ। त्यो क्रममा समाचार सम्पादन लगायत गोर्खामिडिया.com को यो अनलाइन पब्लिकेसनमा महत्त्वपूर्ण र निरन्तर योगदान दिनुभए बापत टिकाराम तामाङज्यूलाई हामी सम्मान गर्दैछौँ। टिकाराम सर, यहाँलाई हार्दिक बधाई छ। एकचोटि जोरदार तालीका साथ उहाँलाई बधाई ज्ञापन गरौँ। टिकाराम सर, तपाईँको योगदानले गर्दाखेरि यहाँसम्म आइपुगेको छ र मूलतः यो एउटा यहाँहरूले सम्मान पत्र बनाउनु भएको छ गोर्खा मिडियाको तर्फबाट। आज 14 सेप्टेम्बर सन् 2021 तदनुसार 29 भदौ 2078 सम्मान पत्र। सत्य, तथ्य, ताजा खबर र मिडिया मार्फत सामाजिक एवं मानवीय सेवाको उद्देश्य सहित युकेबाट सञ्चालित गोर्खामिडिया.com अनलाइनको प्रथम वार्षिक उत्सवको अवसरमा तपाईको महत्त्वपूर्ण योगदानको कदर गर्दै तपाईँ पत्रकार श्री टिकाराम तामाङज्यूले सम्पादन विधामा निरन्तर पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गरिएको छ। तपाईको सुस्वास्थ्य दीर्घायु सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रेम गाहामगर, अध्यक्ष NRNA UK, प्रमुख अतिथि मिलन तमु, प्रबन्ध निर्देशक
gorakhamedia.com। एकचोटि टिकाराम तामाङजीलाई यो हामीले अघि वाचन गरेको सम्मान पत्र हामी पछि अनुकूल समयमा हस्तान्तरण गर्छौँ भौतिक रूपमा चाहिँ। अहिले भने हार्दिक बधाई छ। त्यसै गरिकन सम्मानकै प्रसङ्ग छ र अब अर्को सम्मानको लागि म प्राविधिक तर्फबाट विज्ञापन डिजाइन, भिडियो एडिटिङ लगायतमा यो 1 वर्ष महत्त्वपूर्ण योगदान गर्नुभए बापत ओम लामाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म ओमजीलाई हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछु। एकचोटि ओमजीको लागि ताली। उहाँको सम्मान पत्रमा पनि अघिकै बेहोरा लेखिएको छ। मिति 14 सेप्टेम्बर सन् 2021, 29 भदौ 2078। सम्मान पत्र सत्य, तथ्य, ताजा खबर र मिडिया मार्फत सामाजिक एवं मानवीय सेवाको उद्देश्य सहित युकेबाट सञ्चालित gorakhamedia.com अनलाइनको प्रथम वार्षिक उत्सवको अवसरमा तपाईँ श्री ओम लामाज्यूले प्राविधिक विधामा पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गरिएको छ। तपाईको सुस्वास्थ्य, दीर्घायु सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रेम गाहामगर, अध्यक्ष NRNA UK, प्रमुख अतिथि मिलन तमु, प्रबन्ध निर्देशक gorakhamedia.com। फेरि एकचोटि हार्दिक बधाई छ ओम लामाज्यूलाई। र यो तपाईको प्रशंसा पत्र पनि हामी फिजिकली उपयुक्त समयमा हामी गर्नेछौँ। यहाँहरू दुवैजनालाई उत्कृष्ट कर्मचारीको रूपमा, पत्रकारको रूपमा सम्मानित हुनुभएकोमा फेरि एकचोटि बधाई छ। त्यसै गरी हामीलाई थाहा छ कि एउटा मिडिया चल्नुको लागि त्यसको व्यवस्थापकीय नेतृत्व सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यससँगै कन्टेन्टमा र आफ्ना पाठक, दर्शक, श्रोताको लागि महत्त्वपूर्ण समाचार पस्किने सम्पादकीय नेतृत्व, त्यो सँगसँगै त्यसका स्टाफ, कर्मचारी, पत्रकार, अनि त्यो सँगसँगै अर्को अक्सिजन प्राणवायु चाहिँ के हो भन्दा विज्ञापनदाताहरू, सल्लाहकारहरू, लेखकहरू हो। यो सबैको समग्रको कन्ट्रिब्युसनबाट मात्रै, कोअर्डिनेसनबाट मात्रै एउटा मिडिया चल्न सक्छ। त्यसैले gorakhamedia.com 1 वर्ष सफलतापूर्वक सम्पन्न हुनको लागि, यहाँसम्म आउनको लागि विज्ञापनदाता, सल्लाहकार, लेखकको महत्त्वपूर्ण योगदान छ भन्ने कुराको ठहर गर्दै gorakhamedia.comले कदर पत्र सहित सम्मान गर्दैछ। म यस क्रममा सर्वश्री म नाम लिन चाहन्छु कि विज्ञापन उपलब्ध गराएर यसलाई सस्टेनेबल डेभलपमेन्टमा महत्त्वपूर्ण योगदान दिए बापत पिपल मर्गेज, एकचोटि बधाई ज्ञापन गरौँ। पिपल मर्गेजको लागि यस्ता धेरै संस्थाहरू छन् युकेमा जसले महत्त्वपूर्ण योगदान दिएको छ र त्यही क्रममा यी यस्ता संस्थाहरूको महत्त्वपूर्ण भूमिका छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु अन बिहाफ अफ gorakhamedia.com। त्यस्तै गरिकन यो हामी फिजिकली तयार छ, तर पछि यसलाई हामी हस्तान्तरण गर्छौँ युकेमै। मिलन सरले त्यसलाई निकट भविष्यमै चाँजो मिलाउनु हुने पनि म यहाँहरूलाई सविनय जानकारी गराउँदछु। त्यस्तै अर्को विज्ञापनदाता किङ्स गेट सम्मान पत्र छ। तपाईको योगदानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज फर्स्ट एनिभर्सरी सेलिब्रेसन प्रोग्राममा आज भर्चुअली हामी गइराखेका छौँ। त्यस्तै अर्को लक्ष्मी ज्वेलर्स, उहाँलाई पनि हामी लक्ष्मी ज्वेलर्स प्रतिष्ठानलाई पनि हार्दिक आभार व्यक्त गर्छौँ। त्यसै गरिकन माउसटेल मान्छा तपाईँ लगायतको टिमलाई पनि हार्दिक आभार व्यक्त गर्छौँ। त्यसै गरिकन एभरेस्ट लिङ्क जसको महत्त्वपूर्ण योगदान छ, धन्यवाद गोराखामेडिया टिम। थ्याङ्क यू एभरेस्ट लिङ्क। त्यसै गरिकन गोर्खा प्रोपर्टी, हरिकाजी गुरुङजी हुनुहुन्छ भने रेस्पोन्सको लागि म अपेक्षा गर्दछु। यहाँहरूलाई हार्दिक बधाई छ, धन्यवाद ज्ञापन गर्छौँ। आज गोर्खा प्रोपर्टी, यहाँकै योगदान, यहाँकै सहयोगले गर्दाखेरि मिडियाहरू निरन्तर रूपमा यसरी अगाडि बढिराखेको छ। त्यसै गरिकन गोर्खा ट्राभल्स हामी सम्झन चाहन्छौँ फर्स्ट एनिभर्सरी सेलिब्रेट गरिरहँदाखेरि भर्चुअली भए पनि गोर्खा ट्राभल्स टिमलाई पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। त्यसै गरिकन IME लन्डन टिमलाई पनि gorakhamedia.com यो फर्स्ट एनिभर्सरी सेलिब्रेसन प्रोग्राममा भर्चुअली भए पनि यहाँहरूलाई सम्झिन चाहन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छ र यहाँहरूको सम्मान पत्र छ, हामी निकट भविष्यमा हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। त्यसै गरिकन नेब्रिजलाई पनि हामी सम्मान पत्रका साथ सम्मान गर्न चाहन्छौँ। त्यसै गरिकन BGWS को पनि महत्त्वपूर्ण योगदान छ। यो सम्मान पत्रका साथ हामीले डिक्लेयर गरेका छौँ हैन, शब्दबाट यहाँहरूलाई सम्मान व्यक्त गर्दैछौँ र यो सम्मान पत्र निकट भविष्यमा अनुकूल समयमा यहाँहरूसम्म पुग्ने हामी बाचा गर्छौँ।
त्यसै गरिकन सनलिट हेयर एन्ड ब्युटी सेलुन हामी तपाईलाई पनि सम्झन चाहन्छौँ तपाईको महत्त्वपूर्ण योगदानको लागि। त्यसै गरिकन सहारा युके परिवार जसको महत्त्वपूर्ण योगदान छ, सहारा युके को अध्यक्षज्यूलाई मैले देखिराखेको छु, यहाँलाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो महत्त्वपूर्ण योगदानको लागि र फर्स्ट एनिभर्सरीमा त्यही योगदानको खातिर हामीले सम्झेका छौँ। यस्ता धेरै संस्थाहरू छन्। त्यसै गरिकन पञ्चासे हर्पन डाँडा समाज युके परिवारलाई पनि यहाँको यो कन्ट्रिब्युसनको लागि फर्स्ट एनिभर्सरी सेलिब्रेसनमा हामी हार्दिक आभार व्यक्त गर्छौँ र सम्मान पत्र छ हामी अर्पण गर्न चाहन्छौँ। बधाई छ यहाँहरूलाई, पञ्चासे हर्पन डाँडा समाज युके। हजुर, थ्याङ्क यू सर। बस यहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछ gorakhamedia.com। त्यसै गरिकन तमु समाज युके अध्यक्षज्यू। थ्याङ्क यू हजुर, धेरै धेरै धन्यवाद, थ्याङ्क यू। हस्, यहाँहरूको यो योगदानको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ र यो भर्चुअली गइराखेको छौँ। यहाँहरूलाई सम्मान पत्र छ, निकट भविष्यमै त्यो सम्मान पत्र यहाँहरूकोमा पुग्ने पनि म प्रतिबद्धता व्यक्त गर्दछु। त्यसै गरिकन विज्ञापनदातापछि हामी अहिले चाहिँ सल्लाहकारहरूलाई पनि हामी सम्मान गर्दैछौँ र त्यस क्रममा तपाईँहरूलाई थाहै छ कि सल्लाहकारहरू को हुनुहुन्छ भन्ने बारेमा, र त्यो भन्दा अगाडि चाहिँ म जोडिहालौँ यहाँहरूको महत्त्वपूर्ण योगदानकै क्रममा तमु पेलुसम युके परिवारलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूको योगदान महत्त्वपूर्ण छ, त्यो योगदानको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरिकन तमुधी युके परिवारलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ र अध्यक्षज्यू हितकाजी गुरुङ। नमस्कार, यहाँहरू सम्पूर्णलाई देवेन्द्र भाइ सबभन्दा नेपालबाट आउनु भएको छ, धेरै पछि भेट्न पाए, नमस्ते। यहाँ सम्पूर्ण उपस्थितलाई नमस्ते। हामीलाई पनि यो gorakhamedia.com को फर्स्ट एनिभर्सरीमा भर्चुअली यो अवसर जुटाउने सिङ्गो गोर्खा मिडिया टिमलाई हार्दिक आभार व्यक्त गरौँ र सयौं वर्षहरू जुगसम्म यो निरन्तर चलिरहनु पर्छ र यस्तै हामीलाई भेट गराउने अवसर प्रदान गरिरहनु होला पनि भनौँ। त्यसपछि म अरू सबै संस्थाहरू, धेरै संस्थाको योगदान छ, खास गरिकन केही महत्त्वपूर्ण योगदानहरूलाई हामीले सम्झ्यौँ। यहाँहरू सबैको योगदान उत्तिकै छ, हामी त्यसलाई चाहिँ मनबाटै हृदयबाट नै मनन गर्न चाहन्छौँ, हामी रेस्पेक्ट गर्छौँ। त्यसपछि हाम्रा सल्लाहकारहरू जसको महत्त्वपूर्ण योगदान छ, सर्वश्री पूर्व प्रधानाध्यापक अग्रज समाजसेवी श्रद्धेय एकेन्द्र गुरुङ सर। एकेन्द्र गुरुङ सरलाई यहाँको महत्त्वपूर्ण योगदानको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। एकेन्द्र सर, बधाई छ यहाँलाई र यो सहयोगको लागि हामी हार्दिक आभार। नमस्कार छ सबैलाई। हस्, तपाईँको उपस्थिति नै धेरै महत्त्वपूर्ण ऊर्जा हुन्छ हाम्रो लागि, धेरै धन्यवाद छ। र सल्लाहकारको यो सम्मान पत्रमा चाहिँ लेखिएको छ, मिति 14 सेप्टेम्बर 2021, प्रशंसा पत्र। सत्य, तथ्य, ताजा खबर र मिडिया मार्फत सामाजिक एवं मानवीय सेवाको उद्देश्य सहित युकेबाट सञ्चालित gorakhamedia.com अनलाइनको प्रथम वार्षिक उत्सवको अवसरमा तपाईँ सल्लाहकार श्री एकेन्द्र गुरुङ पूर्व प्रधानाध्यापक ज्यूले अमूल्य सल्लाह, सुझाव, मार्ग निर्देशन प्रदान गर्नुभएकोमा अतुलनीय योगदानको उच्च कदर गर्दै प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईको सुस्वास्थ्य, दीर्घायु सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु। प्रेम गहामगर, अध्यक्ष NRNA UK, प्रमुख अतिथि मिलन तमु, प्रबन्ध निर्देशक gorakhamedia.com। एकेन्द्र सर, वन्स एगेन यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको योगदान अतुलनीय छ र यस्तै योगदान आगामी दिनमा पनि हुन सकोस्, त्यो अपेक्षा पनि gorakhamedia.com राख्दछ। त्यसै गरी म अगाडि बढ्न चाहन्छु उस्तै योगदान र सहयोगको लागि सोही खालको सम्मान पत्रका साथ हामी मेजर MVO खुशीमान गुरुङज्यूलाई सम्मान गर्दैछौँ। मेजर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद छ र हार्दिक बधाई ज्ञापन गर्दछौँ, मेजर MVO खुशीमान गुरुङज्यू। त्यसै गरिकन अर्का श्रद्धेय व्यक्तित्व हुनुहुन्छ चित्रबहादुर गुरुङज्यू। मैले उही बेहोराको भएकोले गर्दाखेरि समयको पाबन्दीलाई ख्याल गर्दै सम्मान पत्रको भाषा वाचन गरिन म क्षमा प्रार्थी छु। र अर्का श्रद्धेय व्यक्तित्व हुनुहुन्छ सल्लाहकार चित्रबहादुर गुरुङज्यू। यहाँलाई पनि यो फर्स्ट एनिभर्सरी सेलिब्रेसनमा सम्मान पत्रका साथ हामी आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै बधाई र धन्यवाद छ।
त्यसै गरिकन अर्का सल्लाहकार हुनुहुन्छ घनबहादुर थापा मगर। यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै गोर्खामिडिया.com ले यो फर्स्ट एनिभर्सरी सेलिब्रेसनमा सम्मान पत्र सहित यहाँलाई बधाई छ, घनबहादुर थापा मगर। त्यसै गरिकन अग्रज फोटो पत्रकार श्रद्धेय दाई सुदर्शन रञ्जित दाईलाई पनि हामी सम्मान गर्दैछौँ। यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ र सम्मान पत्रका साथ सम्मान गर्दैछौँ। सुदर्शन दाईलाई पनि मैले देखिराखेको छैन र उहाँलाई पनि हामी यो समयमा सम्झिन्छौँ र हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यही बिचमा योगेश गुरुङ दाईले गोर्खा मिडियाले 1 वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा लाखौं बधाई तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना भनेर टेक्स्ट गर्नुभएको छ हाम्रै यो जुम मिटिङको मेसेज च्याटमा। त्यसै गरिकन मान सरले मान गुरुङको तर्फबाट मिलन तमुज्यूबाट सञ्चालित बेलायतको लोकप्रिय गोर्खा मिडिया अनलाइन पत्रिकाले सफलतापूर्वक प्रथम वर्ष पुरा गरेको हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मान प्रसाद गुरुङ, अध्यक्ष पोखरेली मनसेउके परिवार, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ। अरू धेरै हामीले पाइराखेका छौँ गोर्खा मिडियाको फेसबुक पेजबाट र त्यसै गरिकन बाट पनि यहाँहरूले हिजो अस्तिदेखि नै बधाई शुभकामना दिइरहेको हामीले देखिराखेका छौँ। तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछौँ र यो फर्स्ट एनिभर्सरी सेलिब्रेसन कार्यक्रम पनि गोर्खा मिडियाको अफिसियल पेजबाट प्रत्यक्ष लाइभ भइराखेको पनि म यहाँलाई जानकारी गराउँदछु। एक क्रममा अर्का सल्लाहकार लेखक माया गुरुङज्यूलाई हामी सम्मान गर्दैछौँ। सम्मान पत्रका साथ माया गुरुङज्यू, यहाँको महत्त्वपूर्ण योगदानको लागि आजको यो वार्षिक उत्सवको अवसरमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद छ मायादी। धन्यवाद हजुर, नमस्कार सबैजनालाई। हजुर यहाँलाई धेरै बधाई छ र आगामी दिनमा पनि यस विषयको हामी अपेक्षा गर्दछौँ र थ्याङ्क यू सो मच। सम्मानलाई चाहिँ अहिले हामी यहीँ थपी राख्न चाहन्छौँ। हामीले हाम्रा केही उत्कृष्ट पत्रकार कर्मचारीलाई पुरस्कृत गरेका छौँ। 2 स्रष्टालाई हामीले सम्मान व्यक्त गरेका छौँ। मगर कलाकार र गुरुङ कलाकारको तर्फबाट हामीले चयन गरेर पुरस्कार 10,000 राशि सहित। त्यही क्रममा गजेन्द्र गुरुङ जो गण्डकी प्रज्ञा प्रतिष्ठानको प्रदेश प्राज्ञ सदस्य हुनुहुन्छ भने अर्का पुरस्कृत स्रष्टा हुनुहुन्छ जो हामीसँग भर्चुअली आज कनेक्ट हुनुहुन्छ। म उहाँलाई सम्मानित व्यक्तित्वको तर्फबाट आफ्नो छोटो शुभकामना र धन्यवाद पुरस्कृत भएपछिको अनुभव मन्तव्यको लागि, अनुभूति छोटो रूपमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्रष्टा जसलाई आज हामीले पुरस्कृत गरेका छौँ, नन्दा पुन्सु। नमस्कार, म नन्दा पुन। सर्वप्रथम गोर्खा मिडिया प्रमुख मिलन भाइ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। म एउटा ओझेलमा परेकी डाँडामाथिको घम भइसकेकी एउटा पुरानो कलाकारलाई हजुरहरूले वार्षिक उत्सवमा सम्मान गर्नुभएकोमा म धेरै आभारी छु, धेरै खुसी छु। मेरो खुसीको सीमा नै रहेको छैन र हजुरहरूलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हजुरहरूले नयाँ पिँढीलाई प्रोत्साहन दिनुहोस् अनि पुराना कलाकारलाई सम्मान दिँदै जानुहोस्। गोर्खा मिडियाको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त धन्यवाद। धेरै धन्यवाद छ। कस्तो मिठो कुरा गर्नुभयो, बोल्न जान्दिनँ भन्दा भन्दै यस्तो मिठो कुरा गर्नुभयो। तपाईँ गीत जतिकै मिठो बोल्नु हुँदो रहेछ। दिपेन्द्र भाइ, हजुरलाई त मैले त भेटेछु, हजुरकै अन्नपूर्ण एफएममा गएर हजुरसँग नि बोलेछु। हजुर पहिला मुक्तिमा जाँदा हजुरसँग हामी बोल्दै गएको, हजुर त बिर्सिनु भयो, मैले सम्झेछु। मैले सम्झेको छु दिदी है, एकदमै खुसी लाग्यो। यो एनिभर्सरीको प्रोग्रामको सन्दर्भमा पनि त्यो पुरानो कुरा सम्झिनु भयो, कस्तो खुसी लाग्यो। यहाँले अघि भन्नुभयो ओझेलमा परेको, त्यस्तै ओझेलमा पर्नेहरूलाई उजागर गर्ने गोर्खा मिडियाको चाहिँ यसको उद्देश्य हो। त्यसैले तपाईँलाई सम्झेका छौँ। हजुर ढुक्क हुनुहोस्। ओल्ड इज गोल्ड भन्छन् नि, तपाईँमा त्यो क्वालिटी छ। अझै धेरै गीतहरू आओस्, लोक संस्कृतिको लागि प्रवर्धनमा लाग्नु होला है, र नयाँ पुस्तालाई पनि प्रशिक्षित गराउँदै अगाडि तपाईँले बढ्नु होला। हाम्रो त्यसप्रति पनि अपेक्षा छ, शुभकामना छ। फेरि एकचोटि तपाईँलाई बधाई छ। म कार्यक्रमलाई
अगाडि बढाउने अनुमति माग्दछु। यस्तै इन्फर्मल ढङ्गले अगाडि बढ्न पाउँदा मजै आउँछ, तर समयको पाबन्दी छ। यसै बिचमा एकजना सल्लाहकार चाहिँ छुट्नुभयो। अब त्यो कारणले म हाम्रो प्रबन्ध निर्देशक र प्रमुख अतिथिज्यूसँग चाहिँ अनुमति माग्दै अहिले होइन जसरी चाहिँ साथ सहयोग आफै पनि गरिराख्नु भएको छ र यो गोर्खा मिडिया स्थापनादेखि यो 1 वर्षसम्म जुन खालको सल्लाह सुझाव एक खालको मार्गनिर्देशन गरेर हरेक यो चाहिँ पाइलामा चाहिँ साथ दिनुहुने बाटो देखाउनु हुने अत्यन्तै अग्रज सञ्चारकर्मी वरिष्ठ सञ्चारकर्मी हाम्रो दिपेन्द्र सर पनि हाम्रो मिडियाको चाहिँ सल्लाहकार हुनुहुन्छ र उहाँले हरेक ढङ्गबाट साथ सहयोग दिइआउनु भएको छ र यो सम्मानको क्रममा पनि हाम्रो चाहिँ सल्लाहकार दिपेन्द्र सरलाई पनि सम्मान रहेको कुरा म चाहिँ जानकारी गराउन चाहन्छु। अहिले कार्यक्रम चाहिँ दिपेन्द्र सर आफै चाहिँ सञ्चालन गर्नुभएको हुनाले त्यो छुट्न गयो कि जस्तो लागेर मैले थपेँ सर। धन्यवाद छ सर। म एकदमै हार्दिक आभार व्यक्त गर्दछु। म सँगै नै छु होइन, त्यो नाम थियो तर म आफैले यो अहिले चाहिँ नभनौँ पछि छँदैछ भन्ने हिसाबबाट म अलिकति होइन अगाडि बढिराखेको थिएँ। धन्यवाद छ। म गोर्खा मिडियालाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु र म ती सल्लाहकार हुनुको नाताले हामी सँगै छौँ, त्यसैले मैले थप कुरा गर्न चाहिनँ। यही बिचमा लाल एन्ड सुधा गुरुङज्यूले, उहाँहरू अग्रज व्यक्तित्व हुनुहुन्छ, हामी हार्दिक आभार व्यक्त गर्छौँ। युके को अत्यन्त लोकप्रिय फोटो पत्रकार मिलन तमुद्वारा सञ्चालित गोर्खा मिडियाले सफलतापूर्वक पहिलो वर्ष पुरा गरेकोमा हार्दिक बधाई साथै निरन्तर सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। लाल सुधा गुरुङ वाशिङटन, यहाँहरू हार्दिक आभार व्यक्त गर्दछु यो शुभेच्छाको लागि। यो च्याट बक्समा आएको यो शुभकामनालाई पनि मैले अहिले मेन्सन गरेँ। हामी हार्दिक आभार व्यक्त गर्दछौँ लाल सल र सुधा म्याडम दुवैजनालाई। त्यसै गरी अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँ। हामी छोटो मिठो बनाउने कोसिस गर्दछौँ। मैले अघि प्रसङ्ग जोड्दै थिएँ, यहाँहरू व्यस्तताका बावजुद पनि उपस्थित हुनुहुन्छ, त्यसको लागि हामी फेरि एकचोटि आभार व्यक्त गर्दछौँ र आफ्नो छोटो शुभकामना मन्तव्यको लागि नेपाल पत्रकार महासङ्घ युकेका अध्यक्ष ध्रुवराज अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ध्रुवजी। हजुर धन्यवाद। यो कार्यक्रममा उपस्थित सबैजनालाई नमस्कार। गोर्खा मिडियाका प्रबन्ध निर्देशक आदरणीय मिलन तमु दाई, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि एनआरएन युकेका अध्यक्ष प्रेमगा मगरज्यू, गोर्खा मिडियामा आबद्ध सम्पूर्ण अग्रज एवं पत्रकारहरू, फोनिसका केन्द्रीय अध्यक्ष आदरणीय दण्ड गुरुङजी, साथै हाम्रो समाजका अग्रज महानुभावहरू जति पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, यहाँहरू सबैमा मेरो हार्दिक स्वागत अभिवादन। र मैले सबभन्दा सुरुमै आजदेखि गोर्खा मिडियाले जसरी आफ्नो स्थापनाको पहिलो वर्ष सफलताका साथ पुरा गरेको छ, यस अवसरमा गोर्खा मिडिया परिवारलाई, यसका प्रबन्ध निर्देशक आदरणीय मिलन तमु गुरुङलाई, सिङ्गो टिमलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ बेलायत साथै यसमा आबद्ध सम्पूर्ण बेलायत स्थित नेपाली पत्रकारहरूको तर्फबाट हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु। बेलायतमा आधारित रहेर नेपाली मिडिया सञ्चालन गर्नु पक्कै पनि चुनौतीपूर्ण छ, त्यति सजिलो छैन, यो हामी सबैले बुझ्न सक्छौँ। त्यसमा पनि गत वर्ष जति बेला महामारीको ठुलो चपेटा थियो, एउटा सङ्कटपूर्ण अवस्था थियो, त्यस्तो अवस्थामा पनि आदरणीय मिलन तमुदायले ठुलो हिम्मत गरेर बेलायतबाट एउटा नेपाली मिडिया सञ्चालनको साहस गर्नुभयो र त्यो 1 वर्षको बिचमा पनि गोर्खा मिडियालाई बेलायतको एउटा अग्रणी नेपाली मिडियाका रूपमा स्थापित गर्ने गरी जसरी कामहरू गर्न सफल हुनुभयो, यो टिम जसरी सफल भएको छ, त्यसका लागि म साँच्चीकै बधाई दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि गोर्खा मिडियाले बेलायतका नेपालीहरूको आवाजको प्रतिनिधित्व गर्न सकोस्, बेलायतका नेपाली समुदायले मिडियाबाट गरेका अपेक्षाहरूलाई पुरा गर्न सकोस् र यो हाम्रो समुदायको एउटा सच्चा सहयात्री जसरी बन्न सफल भयो पहिलो 1 वर्षमा, आउँदा दिनहरूमा अझै उपल्लो लेभलमा अझै नजिकबाट एउटा समुदायको एउटा सहयात्रीका रूपमा अगाडि बढ्न सकोस्। गोर्खा मिडिया परिवारलाई म पुनः एकपटक शुभकामना दिन चाहन्छु र आजको यो पहिलो वार्षिकोत्सव समारोहमा र पहिलो वार्षिकोत्सवका अवसरमा गोर्खा मिडिया परिवारलाई पुनः एकपटक पत्रकार महासङ्घ बेलायतको तर्फबाट र बेलायतमा रहेका हामी सम्पूर्ण पत्रकारहरूको तर्फबाट हार्दिक बधाई
र शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। धेरै धन्यवाद छ एफएनजे युके का अध्यक्ष ध्रुवराज अर्यालज्यूलाई यहाँको यो शुभकामना, अपेक्षा र जुन किसिमको शब्दहरू दिनुभयो त्यो ऊर्जा प्रदानको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। अब यही बीचमा काजी गुरुङ सरले बेस्ट विशेस टु गोर्खा मिडिया ग्रुप फर accomplish a successful year and entering into the second glorious year. We wish for its bright and achievement future, working for nation and society भन्नुभएको छ। तपाईको यो ऊर्जामूलक शुभकामनाका लागि हार्दिक आभार व्यक्त गर्दछौँ। चिसकाजी गुरुङ तमु कल्चरल एकाडेमी नेपालको इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्छ। हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आफ्नो शुभकामना मन्तव्यका लागि म फोनिसका केन्द्रीय अध्यक्ष सदय दण्ड गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। दण्ड सर प्लिज। हजुर, नमस्कार, धन्यवाद दिपेन्द्र सर। यहाँ सबै आज खुसी लाग्यो, धेरै पछि सबैजनालाई प्रत्यक्ष रूपमा देख्न पाएँ। सबभन्दा पहिला त हाम्रो मिलन तमु सर, जसले अनवरत रूपमा लामो समयदेखि एउटा फोटो पत्रकारिता मार्फत आफूलाई एउटा अब्बल साबित गर्नुभएको छ। उहाँले यो महामारीका बीचमा पनि जुन ढङ्गले मिडिया सञ्चालन गर्नुभयो र सञ्चालन मात्रै गर्नु भएन, उहाँले 1 वर्ष पुरा पनि गर्नुभयो। यो 1 वर्षको अवधि साँच्चै नै कुनै पनि मिडिया सुरुवात हुनु मात्र नभएर निरन्तरता दिनु सबैभन्दा ठुलो कुरा हो र 1 वर्ष जुन सफलतापूर्वक पार गरेको छ, यो अवसरमा म सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र आगामी दिनको शुभकामना दिन चाहन्छु। आगामी दिन यहाँको सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। गोर्खा मिडियाले समाजको एउटा रूपान्तरणका लागि, विकासका निम्ति र सचेतनाका निम्ति जुन खालको योगदान पुर्याएको छ, त्यो पक्कै पनि यो अवसरमा हामीले प्रशंसा गर्नै पर्छ र बधाई दिनै पर्छ। आज जुन ढङ्गले 1 वर्ष पुगेको अवसरमा यहाँ प्रमुख अतिथि एनआरएन युकेका अध्यक्षज्यू हुनुहुन्छ, सबै सङ्घ संस्थाका अध्यक्षज्यू हुनुहुन्छ, एफएनजे युकेका अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैजनाले यहाँलाई बधाई दिँदै गर्दा आज पक्कै पनि मलाई जहाँसम्म लाग्छ उहाँमा यो जुन सिङ्गो टिममा एउटा खालको उत्साह ऊर्जा थपिने नै छ। यो उत्साह ऊर्जाले अझ थप हौसला प्रदान हुने नै छ भन्ने लाग्छ। तर हाम्रो समाजको एउटा कतिपय चरित्र चाहिँ कस्तो छ भन्दाखेरि सामान्यत बढी मान्छेको अपेक्षा चाहिँ हामी मिडिया कर्मीहरूबाट हुन्छ नै। धेरैभन्दा धेरै समस्याको समाधान पनि मिडियाले गरिदियोस्, होइन, कतिपय कुराहरू सबै उठान पनि गरिदियोस् भन्ने पनि अपेक्षा पनि हुन्छ। त्यो कतिपय गर्न नसकेको पनि हुनसक्ला। यस्तो अवस्थामा चाहिँ समाजले पनि बुझिदिनु पर्ने हुन्छ। कतिपय बाध्यता हुन सक्छन्, कतिपय व्यवहारिक कठिनाइहरू हुन सक्छन्। यस्ता कुराहरूमा चाहिँ समाजले पनि उत्तिकै ढङ्गले बुझिदिन जरुरी छ भन्ने लाग्छ। र जहाँसम्म मलाई लाग्छ गोर्खा मिडियाले एउटा हामीले उठाउँदै आएको एजेन्डा भनेको समावेशिता हो, सञ्चारमा समावेशिता। वास्तवमा हामीले नीतिमा होइन, कानुनमा होइन, व्यवहारमा पनि चाहियो है भनेर हामीले जुन ढङ्गले आवाज उठाउँदै आएका छौँ। फोनिजले यो आवाजलाई बुलन्द गर्दै आएको छ र यो सवालमा पनि वास्तवमा उत्तिकै सशक्त रूपमा भूमिका खेलेको छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो अवसरमा सबै गोर्खा मिडिया टिम आज गोर्खा मिडियाले 1 वर्ष पुरा गर्दै गर्दाखेरि जसरी 2 जना व्यक्तित्वहरू जो स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले सम्मान प्राप्त गर्नुभएको छ, गजेन्द्र गुरुङ र नन्दा पुन, उहाँहरूप्रति म बधाई दिन चाहन्छु। विशेष गरेर हाम्रो टिकाराम तामाङ, ओम लामा, होइन, लगायत सबै आज सम्मानित हुनुहुने सबै साथीहरूप्रति पनि म फेरि पनि बधाई दिन चाहन्छु। र अब हामी के अरे एउटा मिडिया सञ्चालकलाई निम्ति सबैभन्दा ठुलो एउटा आत्मबल दिने भनेको विज्ञापनदाताहरू पनि हो। विज्ञापनदाताहरूले जसरी चाहिँ होइन गोर्खा मिडियालाई सपोर्ट गरेर आजको दिनसम्म अझ अब्बल आफूलाई साबित गर्नका निम्ति जुन ढङ्गले भूमिका खेल्नु भएको छ, सबैप्रति पनि गोर्खा मिडियाको तर्फबाट भन्दा पनि वास्तवमा फोनिजकै तर्फबाट पनि म यहाँ सबैप्रति पनि म धन्यवाद दिन चाहन्छु। किनकि गोर्खा मिडिया मलाई याद छ, आजकै दिन हो, यति नै खेरेर होला सायद, यति नै रातिकै समयमा होइन पूर्व के अरे सञ्चार मन्त्री पार्वत गुरुङज्यूले उद्घाटन गर्नुभएको थियो। यो अवसर म सम्झिन चाहन्छु। तर धेरैले अहिले मिडियाको चाहिँ एउटा रहर गर्ने तर निरन्तरता दिन नसक्ने जुन खालको परिपाटी छ, तर गोर्खा मिडियाले आफूलाई
1 वर्ष पुरा गरेर जुन ढङ्गले आफूलाई एउटा होइन बेला जस्तो व्यस्त समयका बावजुद पनि समय दिएर जुन ढङ्गले यसलाई स्थापित गर्ने काममा निरन्तरता दिइरहनु भएको छ, यसले पक्कै पनि आगामी दिनमा थप अझ सशक्त बनाउनका निम्ति महत्त्वपूर्ण योगदान गर्नेछ भन्छ। अब भनिन्छ नि, अब सामान्यतः पहिलो एउटा 1 वर्ष पुरा गर्न गाह्रो भयो, अर्को वर्ष पुरा हुनेछ, र निरन्तर हामीले 100औं वर्ष गोर्खा मिडियाले पार गरेको हामीले सुन्न पाओस्, हामीले शुभकामना दिन पाइयोस् भन्न चाहन्छु। फेरि पनि म सबैप्रति यो सहभागिताका निम्ति जुन आमन्त्रण गर्नुभयो त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु र फेरि पनि म गोर्खा मिडियालाई अझ उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद सर। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ नेपाल फोर्निसका केन्द्रीय अध्यक्ष सध्य दण्ड गुरुङज्यूलाई तपाईँको शुभकामना मात्र होइन, समसाथ त छँदैछ, त्यसै गरिकन अगाडि बढ्नको लागि मार्ग निर्देशन तपाईँले दिनुभएको यो फिडब्याक जसका कारणले गर्दा gorakhamedia.com आज यहाँ छ, सिङ्गो टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन छोटो शुभकामना मन्तव्यको लागि म नेफिन युके का अध्यक्ष श्रद्धेय कर्म पहाडी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कर्म पहाडी शेर्पाज्यू। धन्यवाद कुशल कार्यक्रम सञ्चालक, मिडियाकर्मी। आजको यो गोर्खा मिडियाको वार्षिक उत्सवको प्रमुख अतिथि गरिराख्नुभएका प्रमुख अतिथि हाम्रो प्रेमगा मगरज्यू, एनआरएन युकेका अध्यक्ष लगायत गोर्खा मिडियाका होल युनिट, समग्रमा म समय छोटो भन्नुभएको कारणले गर्दाखेरि होल युनिटलाई एकैचोटि सम्बोधन गर्न चाहे र त्यसै गरेर विभिन्न पत्रकार साथीहरू लगायत यहाँ मैले बेलायतमा एउटा सामाजिक नागरिक समाजको अभियन्ता जस्तो देखिनुहुने आदरणीय दाजु एकेन्द्र गुरुङ लगायतका धेरै दाजुहरूलाई देखिया छु। उहाँहरू सबैलाई समग्रमा एकै मुष्टमा नमस्कार टोक्याउन चाहे। नमस्कार सबैजनालाई र गोर्खा मिडियालाई सर्वप्रथम त नेपाल आदिवासी जनजाति महासंघलाई आजको यो वार्षिक उत्सवमा शुभकामना दिनको लागि रजनी उपस्थित गराउनु भएकोमा धन्यवाद दिँदै, यो गोर्खा मिडियालाई मैले यसो हेर्दाखेरि यसले नेपाल र नेपाली प्रति समाचार प्रसारण गर्दै यो सञ्चार प्रवर्धनको लागि मात्रै के अरे जाने स्थापित भएको हो जस्तो मलाई लाग्दैन। किनभने यो गोर्खा भन्ने शब्द नै एउटा पुरानो वर्गीय संरचनालाई चाहिँ देशको एउटा पुरानो वर्गीय संरचनालाई खलबलाउन सक्ने किसिमको एउटा नाम लिएर आउनु भएको छ। त्यो लाहुर जाने कथाहरूसँग जोडिन्छ। माछा पुच्छ्रे हिमालले मात्रै पोखरा बन्न सकेको हो जस्तो मलाई लाग्दैन। त्यहाँबाट धेरै मगर, गुरुङ, विभिन्न जातिका दाजुभाइहरू माछा पुच्छ्रेबाट बोकेको पानी र फेवाताल भन्दा गहिरो लौरेको कथा बोकेर देशदेखि विदेशसम्म आएर जुन किसिमको हाम्रो जस्तो नेपालको एउटा विभिन्न सहरहरू बनाउनमा सहयोग गरिएको छ, जस्तै पोखरा सहर, धरान सहर। जब यो मलाई यस्तो लाग्छ कि यदि राणाहरूलाई थाहा हुन्थ्यो धरानमा, पोखरामा चटक्क परेको 5 तले घर र होटेलहरू एउटा लिम्बूले, एउटा मगरले, एउटा गुरुङले खडा गर्छ भन्ने चाहिँ थाहा भएको भए मलाई लाग्छ कि यो गोर्खा भर्ती सन्धि गरिन्थ्यो होला जस्तो लाग्दैन। तर यसले पाएको उल्टो फाइदा भनौँ या एउटा फलस्वरूप तपाईँ हाम्रो बाआमा दाजुभाइ इन्डिया, बेलायत लगायतका विभिन्न गोर्खा भर्तीहरूमा आउनु भएर यहाँको ठुलो रकमले त्यहाँको धेरै सहरहरू, देशहरू बनाउनमा सहयोग गर्न, मद्दत पुर्याउनमा ठुलो योगदान पुगेको नामसँग जोडिएको छ। र यो गोर्खा भन्ने कालान्तर त्यो कालदेखि चलेर आएको, अहिलेसम्म चलिरहेको छ र यो मेटेर जाने कुरा होइन। त्यसो हुनाले एउटै मात्रै अभाव के थियो, एउटा सञ्चारको अभाव यो नामबाट भएको हामीले महसुस गरिराखेको थियौँ। यो पनि हाम्रो के अरे चाहिँ मिलन तमु दाजुले बेलायतबाट सुरुवात गरिदिनु भएको छ।
एकदमै खुसी लागेको छ। तपाईहरुको वार्षिकोत्सव यसरी वर्षै पछि मनाउन पाऊँ, आइराख्न पाऊँ, शुभकामना दिइराख्न पाऊँ। यहाँहरुको युनिटीको यसरी चाहिँ हाम्रो कार्यक्रम सञ्चालक ज्यूको मुहार जस्तो उज्यालो सधैँ देखिराख्न पाऊँ। यिनै शुभकामनाका साथ विश्व उत्पीडनको विरुद्धमा चल्ने यो गोर्खा मिडियाको कलम कहिल्यै पनि रोक्ने छैन भन्ने आशाका साथ म आफ्नो समय यही समाप्त गर्न चाहन्छु। समयको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद छ नेफिन युके का अध्यक्ष कर्म पहाडी शेर्पा ज्यूलाई। तपाईले शुभकामना दिनुभयो, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। प्रगतिको कामना गर्नुभयो, त्यो सँगसँगै मातृभूमि सम्झिनुभयो, पोखरा लगायतका केही देशका सहरहरू सम्झिनुभयो र यो समुदायको लागि के गर्न सकिन्छ भनेर अलिकति त्यसका योगदान, पीडा, इस्यु र आगामी दिनमा महत्त्वपूर्ण भूमिकाको अपेक्षा गर्नुभयो। यी सबैका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसैबीच अमित थेबे जो सिलौटी टाइम्सको सम्पादक हुनुहुन्छ, उहाँले हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्नुभएको छ। युकेबाट सञ्चालित सक्रिय सञ्चार संस्था गोर्खा मिडियाको प्रथम वार्षिक उत्सवको अवसरमा धेरै बधाई तथा उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। सञ्चालनको 1 वर्षमै बेलायत र नेपालको पाठक श्रोताहरूको नजरमा पर्न सफल यस मिडियाले सामाजिक कल्याणका काम, सर्जक स्रष्टाहरूको सम्मान, महत्त्वपूर्ण मुद्दाहरूको उठान गर्न प्रयास गरेको छ। यो प्रशंसनीय छ। अतः यस सुखद अवसरमा यस मिडियाका सञ्चालक, व्यवस्थापक, सम्पादक टिम, विज्ञापनदाता, पाठक, श्रोता, सहयोगी सबैमा हार्दिक बधाई छ। लोकतन्त्रको पहरेदारी, अभिव्यक्ति स्वतन्त्रताको रक्षा र समावेशीकरणको सवालमा यो मिडियाले थप महत्त्वपूर्ण योगदान दिन सफल रहोस्, शुभकामना छ। सेवारो धन्यवाद। भवदीय अमित थेबे, अध्यक्ष लिम्बू पत्रकार संघ युके एवं प्रधान सम्पादक सिलौटी टाइम्स। धेरै धन्यवाद छ थेबे सर यहाँको यो शुभकामनाको लागि। र गोर्खा मिडिया परिवारको तर्फबाट सम्पादक हुम गुरुङज्यूले पनि च्याटमै यहाँको साथ सहयोग शुभेच्छाको लागि हार्दिक आभार व्यक्त गर्दछु भन्नुभएको छ। तपाईँ सबैलाई धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। मैले सुरुमा आसन ग्रहणको क्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव रोशन पुरीज्यूलाई सम्झेको थिएँ। उहाँ सहभागी हुन विविध कारणले गर्दाखेरि सक्नु भएन। म त्यसका लागि उहाँको प्रयास रहँदै पनि प्राविधिक कारणले यस्तो हुन गएको यहाँहरूलाई सविनय जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। यहाँहरूले समय दिइरहनु भएको छ, यहाँहरूको धैर्यताको पनि प्रशंसा व्यक्त गर्दै म आजका प्रमुख अतिथि युकेमा बसेका नेपालीहरूको अभिभावक NRNA युके का अध्यक्ष श्रद्धेय प्रेम गहमगरज्यूलाई म आफ्नो प्रमुख अतिथीय शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, गोर्खा मिडिया.com का म्यानेजिङ डाइरेक्टर मिलन तमुज्यू, यहाँ पालो हुने स्पेसली सङ्घ संस्थाका प्रेसिडेन्ट, जनजाति महासङ्घका प्रेसिडेन्ट कर्म पहाडी शेर्पाज्यू, तमुदी युके का प्रेसिडेन्ट हितकाजी गुरुङज्यू, तमु समाज युके का प्रेसिडेन्ट शिवकुमार गुरुङज्यू लगायत पत्रकार महासङ्घका प्रेसिडेन्ट ध्रुव अर्यालज्यू र सारा युके का प्रेसिडेन्ट कुमार गुरुङज्यू र फोनिक्सका प्रेसिडेन्ट दण्ड गुरुङज्यू लगायत आफ्नो सङ्घ संस्थाका पूर्व अध्यक्षज्यूहरू र विशेष व्यक्तित्व हाम्रो वेकेन्द्र दाजु लगायत यहाँ पाल्नु हुने सबै दाजुभाइ तथा दिदीबहिनीहरू, स्पेसली एकदमै टाढादेखि पाल्नु हुने हाम्रो जुनु गुरुङ दिदी र तपाईँ अहिले NRN ICC को महिला संयोजकको क्यान्डिडेट हुनुहुन्छ र NRN बेलायतको तर्फदेखि हजुरलाई धेरै अग्रिम बधाई तथा शुभकामना छ। र जुन चाहिँ बेलायतमा 80 to 85% गोर्खाजको फ्यामिलिज र गोर्खाजहरू बस्ने देशमा एउटा गोर्खा मिडिया हजुरहरूले जन्माउनु भएको छ। तपाईहरुलाई क्लियरली थाहा नै थियो। योभन्दा पहिला गोर्खा च्यानल भन्ने कन्टिन्युस चलेको च्यानल थियो, निकै मार्केट लिइसकेको थियो। सम सर्ट अफ
यो नयाँ टेक्नोलोजी गर्दाखेरि अलिकति ब्याकअप भयो जस्तो लागेको छ मलाई त्यो। त्यसले गर्दाखेरि अहिले फेरि जुन चाहिँ आफैमा एउटा रोयल्टी बोकेको जुन मिडिया दि gorakhamedia.com एकदमै सराहनीय छ र यस्तो कोभिडको बावजुद पनि तपाईहरुले यति धेरै काम गर्नुभयो त्यो हामीले पर्सनली देखेका छौं र यसलाई अझै विरत रूपले अगाडि बढाउनको लागि हाम्रो अपकमिङ जेनेरेसनहरुले पनि फलो गर्दै जाओस् र यस्तो खालको एनिभर्सरी अझै फ्युचरमा जुगौजुगोसम्म अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन माग्दछु। र जुन चाहिँ हामी सानोमा हुँदाखेरि गुनगुनाउने अथवा वनपाखा बेरमा गाउने गीतहरुको बारेमा हाम्रो दिपेन्द्र श्रेष्ठज्यूले भन्नुभयो। हाम्रो दिदी नन्दपुनको गीतहरु चाहिँ हामीले सुनेका थियौं तर गायक को भन्ने चाहिँ थाहा थिएन। जुन चाहिँ आज आएर गोर्खा मिडियाले उहाँ जस्तो एउटा अग्रज छायामा परेको एकदमै स्वरको धनी दिदीलाई चाहिँ यहाँ ल्याइदिनु भयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन माग्दछु। र यसै सिलसिलामा सायद आज मैले स्क्रिनमा हेर्दाखेरि बेलायतको मोना युकेबाट कोही अतिथि हुनुहुन्न होला, सायद उहाँ दिदी म्याग्दीकै हुनुहुन्छ होला। र एज अ पल्टनको हिसाबले मोना युकेसँग म क्लोजली छु र उहाँ जस्तो एउटा श्रद्धा प्लस हाम्रो छायामा पर्नु भएको स्वरकी धनी दिदीको बारेमा म उहाँको जिल्लावासी अर्गनाइजेसनसँग म डेफिनेटली कुरा गर्नेछु र अपकमिङ फ्युचरमा दिदी जस्तो एउटा छायामा पर्नु भएको एउटा स्वरको धनी दिदीलाई चाहिँ बेलायतमा पनि देख्न पाइन्छ भन्ने अपेक्षा गरेको छु। र यसो भन्दै वन्स अगेन तपाईहरुलाई क्लियरली थाहा नै छ यही सिलसिलामा अहिले एज अ म एनआरएनमा आबद्ध भएको कारणले गर्दाखेरि एनआरएनमा आइसिसीमा अहिले इलेक्सनको माहौल चलिरहेको छ। त्यस विषयमा हाम्रो टाढाबाट पाल्नु हुने पाहुना जुनु गुरुङ दिदी अहिले महिला संयोजकमा उठ्नु भएको छ। त्यसले गर्दाखेरि एज अ मिडिया थ्रुबाट तपाईहरुले के सहयोग गर्न सक्नुहुन्छ एज अ उहाँ क्यान्डिडेटलाई आशा छ उहाँलाई सहयोग गरिदिन्छ होला भन्ने पनि पूरा आशा लिएको छ। र जुन चाहिँ gorakhamedia.com ले एउटा तीरले दुईटा शिकार गर्ने खालको चाहिँ मनसाय बोकेर यो मिडियालाई चाहिँ अगाडि बढाउनु भएको रहेछ। त्यसमा रियली म एज अ एनआरएन को नाताले तथा तपाईहरुको जुन चाहिँ समाजसेवी भावनाले अगाडि बढ्नु भएको रहेछ। हो मिडिया भनेको चाहिँ राष्ट्रको चौथो अङ्ग हो। जुन चाहिँ सत्य तथ्य तपाईको न्यूज प्रकाशन गर्ने चाहिँ मिडिया कर्मीहरुको चाहिँ दायित्व हो। त्यसैमा तपाईहरुले जुन तरिकाले मानव सेवासेवी पनि गर्ने भनेर अगाडि बढ्नु भएको छ त्यसले गर्दाखेरि तपाईहरुसँग एनआरएन युके सधैँ हातेमालो गरेर हिँड्नको लागि तयार छ भन्न पनि माग्दछु। र यसै सिलसिलामा जति पनि तपाईहरुलाई विज्ञापन गरेर सहयोग गर्ने दाताहरु लगायत तपाईहरुलाई जति पनि प्रवासमा रहेको 40 to 50 लाख नेपालीहरुले सपोर्ट गर्ने सपोर्टरहरुलाई धेरै धेरै धन्यवाद दिँदै अपकमिङ फ्युचरमा स्पेशली gorakhamedia.com ले अझै जुन चाहिँ यस्तो कोभिडको बेलामा पनि एक वर्षमा यति धेरै फड्को मारिसकेको छ र अपकमिङ जेनेरेसनमा पनि अझै धेरै इम्प्रुभ गर्दै सबैको सामु पुग्न सकोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद। धेरै धन्यवाद छ एनआरएनए युके का अध्यक्ष प्रेम गाहा मगरज्यूलाई। तपाईको यो शुभकामना समासाद ऊर्जापूर्ण जुन किसिमको तपाईको अभिव्यक्ति आयो
यसका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ र गोर्खा मिडियाको लागि त यहाँले गर्नुभएकै छ, आगामी दिनमा अझ बढी अपेक्षा पनि राख्नु भएको छ। त्यो सँगसँगै आज सम्मानित व्यक्तित्व श्रद्धेय हाम्रा स्रष्टा नन्दा पुनज्यू प्रति जे शब्दहरू तपाईँले अभिव्यक्त गर्दै मोना युकेमा समन्वय गरेर सहजीकरण गरेर उहाँलाई युकेमा देख्ने जुन अपेक्षाको खुशखबरी यहाँले घोषणा गर्नुभएको छ, हामी हार्दिक आभार व्यक्त गर्दछौँ यसको लागि। नन्दा दिदीलाई अग्रिम बधाई पनि छ। एकचोटि उहाँको यो अघिको जुन किसिमको कुरा आयो इनिसिएसनको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ, एकदम राम्रो कुरा हो। आज हामी त्यो आगामी दिनमा भइरहँदाखेरि gorakhamedia.com कै कारणले गर्दाखेरि नन्दा दिदीको त्यो कार्यक्रम हुन सफलता प्राप्त गर्ने जुन किसिमको अवसर जुर्ने सम्भावना देख्यौँ, हामीलाई गर्व लागेको छ। र मिडियाले गर्ने भनेकै यस्तै यस्तै कुरा हो। अब धेरै समय पनि नलिउँ होला, किनभने जुमबाट डिजिटल प्रोग्राम पनि लामो भयो भनेदेखि मान्छेले फेरि होइन कुरा पनि गर्छन्, त्यसैले यसलाई छोटो मिठो बनाऊ भन्ने पनि अपेक्षा रह्यो। त्यही कारणले गर्दा धेरै महत्त्वपूर्ण व्यक्तिहरूको सहभागिता छ, महत्त्वपूर्ण संस्था जसलाई हामीले नजरअन्दाज गर्नै सक्दैनौँ। म अनुहार हेरिराखेको छु, सबलाई बोल्न दिउँ जस्तो लागिराखेको छ, तर हाम्रो खास गरिकन यसो गरौँ न भन्ने एक किसिमको चाहिँ gorakhamedia.com को त्यो उहाँहरूको क्राइटेरिया र समयको पाबन्दी र अहिले चाहिँ हामीले फेरि भर्चुअली गर्नुपर्ने कारणले गर्दाखेरि मैले चाहेर पनि धेरै मैले सम्मान गर्नुपर्ने जसको कुरा सुन्नै पर्ने व्यक्तित्वहरूलाई मैले समेट्न सकिनँ। म त्यसको लागि आजको कार्यक्रमको होस्टको कारणले गर्दाखेरि क्षमा प्रार्थी छु र नमन गर्छु यहाँहरू सबैलाई। मैले धेरै सम्झिराखेको छु, मेरो होइन मनमा तपाईँहरू सबैजना हुनुहुन्छ। यो क्षमा प्रार्थी सहित धन्यवाद सहित कार्यक्रमको समापनको लागि gorakhamedia.com का प्रबन्ध निर्देशक, जसलाई तपाईँले युके का हर कार्यक्रमहरूमा क्यामेरा बोक्दै दौडेको फोटो पत्रकारको रूपमा देखिरहनु भएको छ, ती डाइनामिक पर्सनालिटी मिलन तमस्यौलाई आमन्त्रण गर्दै यो होस्ट गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार सहित gorakhamedia.com को सल्लाहकार म दिपेन्द्र श्रेष्ठ पनि बिदा माग्दछु। अब धन्यवाद सहित समापन मन्तव्यको लागि प्रबन्ध निर्देशक मिलन तमस्यौ। धन्यवाद। सर्वप्रथम एकदमै थ्याङ्क यू सो मच गोर्खा मिडियाको सल्लाहकार पनि आजको प्रोग्राम होस्ट दिपेन्द्र सरलाई। अनि अलिकति समयको पाबन्दीले उहाँ सरले भनिहाल्यो, जति पनि हाम्रो अग्रजहरूले केही भन्ने इच्छा थियो तर सरी त्यसको लागि नमस्कार। आजको प्रमुख अतिथि सम्पूर्ण अतिथि महानुभावहरू अनि दिदी माया दिदी अनि आजको सम्मानित दिदी नन्दा दिदी अनि सम्पूर्णलाई म गोर्खा मिडियाको तर्फबाट आज यो वार्षिक उत्सव मनाउन पाउँदा एकदमै खुसी छु। र गएको साल कोरोनाको कहरमा पनि मैले एउटा सानो एउटा प्रयास गरेँ, यो gorakhamedia.com लिएर म केही गर्छु भन्ने एउटा हेतुले मैले चाहिँ यही 14 तारिक सेप्टेम्बर 14 तारिक नै मैले तत्कालीन हाम्रो सञ्चार मन्त्री पार्वत गुरुङज्यूबाट शुभारम्भ जुन चाहिँ हाम्रो गोर्खा मिडिया भएको थियो त्यसको लागि हाम्रो मन्त्रीज्यूलाई पनि म धेरै धेरै सम्झन चाहन्छु अनि उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै अहिलेसम्म हजुरहरू जुन यो वार्षिक जुम के अरे भर्चुअलमा चाहिँ बस्नुभयो त्यसको लागि म एकदमै आभारी छु, साथै मेरो गोर्खा मिडिया टिम। अनि यहाँसम्म आउनको लागि जति पनि अब तपाईहरूको सल्लाह सुझाव अनि जति पनि मेरो विज्ञापनदाता अनि सल्लाहकारदेखि लिएर लेखक सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। यसै गरी फेरि आगामी दिनहरू पनि तपाईँहरूको सहयोग सल्लाह म अपेक्षा गर्नेछु। साथै यो जुम मार्फत म फेरि के भन्न चाहन्छु भने पछि जुन यो कोभिड सकेपछि हामी फेरि एक्चुअली पक्का फेस टु फेस हामीले जुन सम्बन्धित व्यक्तिहरू जुन जति पनि आज स्रष्टाहरू दुईजना हाम्रो गजेन्द्र गुरुङ गम गुरुङ र हाम्रो नन्द राणा पुन दिदी स्रष्टाहरू सम्बन्धित भएको छ, उहाँहरूलाई हामी पर्सनली फेस टु फेस पनि भेट्ने बाचा गर्नेछु। साथै हाम्रो टिकाराम तामाङ अनि ओम लामालाई, साथै माया दिदी अनि सम्पूर्ण मेरो
विज्ञापनदाताहरूलाई। अनि आज यो जुन हाम्रो कार्यक्रम चाहिँ एकदमै लामो भयो, त्यसको लागि मलाई माफ दिनुहोस्। तपाईँहरूको व्यस्तताको समयमा पनि यसरी आएर तपाईँ लामो समयसम्म बसिदिनु भयो, त्यसको लागि गोर्खा मिडिया, सिङ्गो गोर्खा मिडिया टिम एकदमै आभारी छु। साथै हामीले गोर्खा मिडियाले अहिले युट्युबमा चाहिँ हामीले विभिन्न व्यक्तिहरू जो चाहिँ अब इन्टरभ्यूहरू गरिरहेका छौँ, लाइभहरू गरिरहेका छौँ। साप्ताहिक समाचार पनि हामीले युट्युब मार्फत पस्काइरहेका छौँ। गर्दाखेरि तपाईँहरूलाई कस्तो लागेको छ? यदि यो प्रयास हामी जारी नै राख्नेछौँ, गर्दाखेरि यो पनि हामीले गरिरहेका छौँ। यो हामीले यसलाई अझै निरन्तर दिने कोसिस गर्छौँ। गर्दाखेरि स्पेसली प्रकाश गुरुङ मेरो जुन चाहिँ सहसम्पादक गोर्खा मिडिया, उहाँलाई म एकदमै सम्झन चाहन्छु। किनभने उहाँले चाहिँ एकदमै धेरै कोसिस गरेर इन्टरभ्यूहरूदेखि लिएर विभिन्न समाचारहरू एकदम सम्प्रेषण गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। साथै मेरो सल्लाहकारहरूजीलाई म बिर्सन सक्दिनँ। त्यस्तै सङ्घ संस्थाका अध्यक्षहरू, तमु समाज, पेलु सङ्घ, तमुधी युके, सहारा युके, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म यही जुम मार्फत, लाइभ मार्फत म सम्झन चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग दिइराख्नुहोस्। अनि मेरो विज्ञापनदाताहरू पिपल मर्केजदेखि लिएर लक्ष्मी ज्वेलरी, गोर्खा ट्राभल, एभरेस्ट लिङ्क, सबै आइएमए लन्डन, सबैलाई चाहिँ म सम्झन चाहन्छु। सनलिट हेयर सेलुनहरू, सबै सेलुनहरू भन्दै आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा मिडिया। सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।